नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा नयाँ र महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। वास्तवमा तपाईँ हामी सबैलाई निन्द्राहरू नपर्न सक्छ। कसैको निन्द्रा बिग्रिन्छ, कोही राति घुर्ने बानी छ, कसैलाई ऐठनहरू पर्छ, कसैको सपनाहरू बिग्रिरहेको हुन्छ, केही न केही शरीरमा आलस्यताहरू भइरहेका हुन्छन्, केही न केही समस्याहरू भइरहेका हुन्छन्। त्यसकारण तपाईलाई विविध किसिमका समस्याहरू छन्, निन्द्रा लाग्दैन, डिप्रेसन अनि त्यसैगरी सपनाहरू बिग्रिरहेका छन्, शरीरमा आलस्यता छन्, विभिन्न किसिमका बाधा र अडचनबाट बस्न चाहनुहुन्छ भने श्रान मुनि यो एक चीज, यो वस्तु राखेर सुत्नुस्, भाग्य चम्किन्छ र सकारात्मक किसिमको यहाँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। श्रान मुनि राख्ने चीजहरू हाम्रो र भाग्यलाई रूपान्तरण गर्ने चीजहरू के हुन्, आज म तपाईको माझमा सम्पूर्ण जानकारीहरू दिन्छु। वास्तवमा श्रान मुनि राख्नुपर्ने पहिलो चीज भनेको तपाईले हनुमान चालिसा राख्नुस्। हनुमान चालिसाको एउटा सानो पुस्तक पाउँछ। हनुमान चालिसा तपाईले हरेक दिन पाठ गर्नु, पूजा गर्नु आफैमा एउटा राम्रो कुरा पनि हो। हनुमान चालिसाको तपाईले चाहिँ एउटा सानो पुस्तकलाई श्रान मुनि राख्नुभयो भने, श्रान मुनि राखेर तपाईले सुत्नुभयो अथवा पाठहरू गर्ने साँझ सुत्नुभन्दा अगाडि हनुमान चालिसाको तपाईलाई राम्रो हुन्छ। डर, तरास, भय आदि कुराहरू यसले कम बनाउने काम गर्छ। यी कुराहरू तपाईले अपनाउन सक्नुहुन्छ। त्यसैगरी हामीले श्रान मुनि राख्नुपर्ने चीजहरू अरु के छ भन्दाखेरि फलामका कुनै पनि उपकरणहरू श्रान मुनि राखेर सुत्नु राम्रो मानिन्छ। यसले ऐठन पर्नबाट हामीलाई जोगाउँछ, सपना बिग्रिनेबाट जोगाउँछ। जस्तै उदाहरणको रूपमा हामीले कैँची राख्न सक्छौं। श्रान मुनि कैँची राखेर सुत्न सक्छौं। श्रान मुनि हामीले सानो चक्कु, हतियार, कुनै पनि सानो हतियारहरू राखेर सुत्न सक्छौं। यसले के गर्छ भन्दा हामीमा नकारात्मक किसिमको ऊर्जाहरू आइरहेको हुन्छ, नकारात्मक किसिमको शक्ति आइरहेको हुन्छ, त्यो शक्तिलाई यसले नष्ट गर्ने काम गर्छ। त्यसकारण श्रान मुनि चक्कु राखेर सुत्नु राम्रो मानिन्छ, कैँची राखेर सुत्नु राम्रो मानिन्छ, नङकटर राखेर सुत्नु राम्रो मानिन्छ। यी कुराहरू तपाईको लागि हामी विशेष जोडिरहेका छौं। त्यसैगरी तपाईको श्रान मुनि राख्नुपर्ने अर्को चीज भनेको छ भगवानलाई चढाएको फूल राख्नु राम्रो मानिन्छ। वास्तवमा भगवानलाई चढाएको फूल राख्नु आफैमा राम्रो किन भन्नुहुन्छ भने भगवानलाई चढाएको फूलले हामीमा एक किसिमको राम्रो सपनाहरू दिन्छ, सकारात्मक ऊर्जाहरू दिन्छ, नराम्रो सपनाबाट हामी बस्न सकिन्छ। जस्तै भगवानलाई चढाएको हामीले गुलाबको फूल छ भने श्रान मुनि राखेर सुत्नु अत्याधिक राम्रो हुन्छ। त्यसैगरी हामीले तुलसीको पातहरू छ, तुलसी पत्रहरू श्रान मुनि राखेर सुत्नु राम्रो मानिन्छ। पिपलको पातमा हामीले ओम नमः शिवाय लेखेर राख्न सक्छौं। त्यसरी ओम भन्ने लेखेर हामीले सुत्न सक्छौं। तुलसीको तपाईको पातले पनि हामीलाई चाहिँ राम्रो। त्यसैगरी पिपलको पातमा पनि हामीले ओम लेखेर सुत्न सक्छौं। त्यसैगरी ओम नमः शिवाय लेखेर सुत्न सक्छौं। यसले पनि हामीमा सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ, नराम्रो किसिमको सपना, नराम्रो किसिमको चाहिँ प्रभावहरूबाट हामी बस्न सक्छौं। त्यसैगरी रह्यो हामीले चाहिँ श्रान मुनि अर्को राखेर सुत्नुपर्ने चीज भनेको मुला हो। मुलाले पनि हामीलाई चाहिँ नराम्रो सपनाहरू बिगार्छ, ऐठनहरू पर्छ, त्यस्तो समस्याहरूबाट हामीलाई चाहिँ दूर गराउने काम गर्छ। हामीले मुला श्रान मुनि राख्नुपर्ने हुन्छ। त्यसैगरी दुर्गा सप्तशती किताब हामीले श्रान मुनि राख्नु राम्रो मानिन्छ। आफैमा दुर्गा सप्तशती चण्डी पाठ गर्नु शुभ र राम्रो मानिन्छ। दुर्गा सप्तशती पुस्तक हामीले चाहिँ श्रान मुनि राखेर सुत्नु आफैमा राम्रो मानिन्छ। त्यसैगरी हामीले कुनै पनि तपाईको आगो बालेको खरानी हुन्छ नि, अब खरानीको चीजहरू हामीले त्यस्ता चीजहरू पनि हामीले श्रान मुनि राखेर हामी सुत्यौं भने हामीलाई ऐठन पर्ने, सपना नराम्रो आउने चीजहरूबाट हामी जोगिन सक्छौं। त्यो चीज पनि हामीले श्रान मुनि राख्न सक्छौं। त्यसैगरी रायु सरसु भन्ने चीजहरू हुन्छ, यो पूजा पसलहरूमा पनि पाउँछ। धामी झाँक्रीहरू, तन्त्र मन्त्र गर्नेहरूले पनि रायु सरसुको प्रयोग गर्छन्। तपाई हामी पनि रायुको सरसुको हामीले चाहिँ के प्रयोग गरिरहेका हुन्छौं, तेलहरू प्रयोग गरिरहेका हुन्छौं। त्यसैले रायु र सरसु भन्ने चीजहरू तपाईले हामीले प्रयोग गर्न सक्छौं। रायु सरसुहरूलाई हामीले चाहिँ श्रान मुनि राखेर सुत्न सक्छौं, राम्रो हुन्छ। आज तपाई विवाहित मान्छे हुनुहुन्छ भने तपाईले श्रान मुनि जौ अनि तिलहरू राखेर सुत्न सक्नुहुन्छ। महिला हुनुहुन्छ, महिला विवाहित हुनुहुन्छ, सिन्दूर राखेर तपाईले चाहिँ श्रान मुनि सुत्न सक्नुहुन्छ। यसले गर्दा तपाईको प्रेम क्षेत्र राम्रो, दाम्पत्य जीवन राम्रो हुन्छ। यसले शुभफल प्राप्त गर्न सकिन्छ। त्यसैगरी श्रीखण्ड तपाईले श्रान मुनि राख्न सक्नुहुन्छ। श्रीखण्ड श्रान मुनि राख्नु आफैमा शुभ र राम्रो मानिन्छ। यसले पनि शुभफल प्राप्त गर्न सकिन्छ।
त्यसैगरी हामीले सिरानमुनि अर्को चिज राख्ने भनेको रक्तचन्दन। रक्तचन्दन हामीले सिरानमुनि राखेर सुत्नु राम्रो मानिन्छ र मयूरको प्वाखहरू पनि हामीले सिरानमुनि राखेर सुत्नु आफैमा शुभ र राम्रो मानिन्छ। किनभने मयूरको प्वाखले पनि घरमा बिग्रिएको वास्तुलाई सुधार गर्ने काम गर्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छ। त्यसैले यस्ता खालका कुराहरू हामीले चाहिँ सिरानमुनि राखेर सुत्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी हामीले घरमा राख्नै नहुने चिजहरू पनि कुरा गरौँ, किनभने कुन कुन चिजले हामीलाई चाहिँ नकारात्मक प्रभाव पार्छ, हामीलाई हाम्रो निन्द्रामा डिस्टर्बहरू गरिरहेको हुन्छ भन्दा तपाईको घरमा यदि जुठा भाँडाहरू तपाईँ राखेर कहिले पनि सुत्नु हुँदैन। भान्सा कोठामा जति रात परे पनि तपाईँले जुठा भाँडाहरू नराख्नुहोला। लक्ष्मीको बास पनि हुँदैन, धनको सह हुँदैन। जुठा भाँडाहरू भान्सा कोठा जहिले पनि साँझ बेलुका सफा गरेर सुत्ने। त्यसैगरी तपाईँ सुत्ने कोठामा टुटेफुटेका कुनै पनि चिजहरू नराख्ने। टुटेफुटेका कुराहरूले तपाईँको सुत्ने कोठामा वास्तुहरू बिगार्छ, नकारात्मक किसिमको चाहिँ ऊर्जाहरू दिन्छ। यस्तो कुराहरू गर्नु हुँदैन। त्यसरी सुत्ने कोठामा यहाँले चाहिँ ठुलो ऐनाहरू राख्नु हुँदैन। आफू बेडबाट सुतिरहेको अवस्थाको दृश्य देखिने गरी ऐनाहरू छ भने हटाउनु पर्ने हुन्छ। त्यस्तो ठुलो ऐनाहरू राख्नु हुँदैन भन्छ। त्यसैगरी हामीले चाहिँ सिसाहरू, फुटेका सिसाहरू सुत्ने कोठाहरूमा राख्नु हुँदैन। यस्तै पनि वास्तु बिग्रिन्छ, यो पनि राम्रो हुँदैन। त्यसैगरी हामीले घरमा पानीको धाराबाट पानी तप तप चुइरहन्छ, धारा चुइरहन्छ, पानी थोपा खसिरहन्छ भने पनि यस्तो पनि राम्रो हुँदैन। यस्तै पनि वास्तुहरू बिग्रिन्छ भनिएको छ। यो काम पनि हामीले गर्नु हुँदैन। त्यसैगरी हामीले चाहिँ बिग्रिएको घडी अथवा टुकटुक आवाज दिने घडीलाई पनि हामीले सुत्ने कोठामा राख्नु हुँदैन। जसरी टुक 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 आवाज दिने घडीहरू हुन्छन्, त्यो घडीले पनि हाम्रो वास्तु बिगार्छ, निन्द्राहरू बिगार्ने काम गर्छ। यस्ता कामहरू पनि हामीले गर्नु हुँदैन र त्यसैगरी बिग्रिएको घडीलाई पनि हामीले राख्नु हुँदैन भनेर भनिएको छ। त्यसैगरी हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने हामी सुत्ने कोठामा जुत्ता चप्पलहरू राख्नु हुँदैन, बरानीहरू राख्नु हुँदैन। यी चिजहरूले पनि हामीलाई चाहिँ नराम्रो किसिमको प्रभावहरू पारिरहेका हुन्छन्। हाम्रो सपनाहरू बिगारिरहेको हुन्छ। सुत्ने कोठामा हामीले अर्को राख्नुपर्ने चिज भनेको, यदि हामी विवाहित मान्छे छौँ भने विवाह गर्ने बेलाका चाहिँ हामीले फोटोहरू राख्नु राम्रो मान्छ। श्रीमान श्रीमतीको फोटोहरू फ्रेममा बनाएर राख्नु राम्रो मानिन्छ। सम्पूर्ण परिवारको फोटोहरू बनाएर राख्न राम्रो मानिन्छ। राधा कृष्णको फोटोहरू तपाईँले सुत्ने कोठामा राख्नु राम्रो र उपयुक्त मानिन्छ। मयूरको प्वाखहरू तपाईँले मयूरको फोटोहरू सुत्ने कोठामा राख्नु शुभ र राम्रो मानिन्छ। यस्ता चिजहरू जसले हाम्रो सकारात्मक किसिमको ऊर्जाहरू दिइरहेका हुन्छन्। हरेक दिन हामीलाई चाहिँ राम्रो हुन्छ र सकारात्मक ऊर्जाले गर्दा हाम्रो निन्द्रा, हाम्रो शरीरमा ठिक हुन्छ। त्यस्ता चिजहरू हामीले राख्नुपर्छ। आदरणीय दर्शकहरू, भक्तवृन्दहरू, आज हामी तपाईँको माझमा तपाईँको सिरानमुनि यी चिजहरू राख्नुहोस्, तपाईँको भाग्यमा परिवर्तन हुन्छ। यो विषयवस्तु हामी तपाईँको माझमा जानकारी दियौँ। आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू यहाँले दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जानकारी र जिज्ञासाहरू छन् भने 9848744095 980095 60557 चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। र त आजलाई भने अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शक भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटाकी चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।